सन् 1998 आइसिसीको सदस्य बनेको नेपाली क्रिकेट टिम यति बेला महत्त्वपूर्ण घडीमा छ। नेदरल्यान्ड्सको एमस्टेल भेन स्थित भिरा क्रिकेट मैदानमा नेपालले घरेलु टिम नेदरल्यान्डसँग दुई एक दिवसीय क्रिकेट सिरिज खेल्दैछ। यस अन्तर्गत बुधबारको पहिलो खेल नेपाली क्रिकेटका लागि एउटा गौरवपूर्ण र ऐतिहासिक परिघटना हुने निश्चित छ। आठ वर्ष अगाडि डिभिजन 5 खेलिरहेको नेपाललाई एक दिवसीय खेलका लागि योग्य बनाउने क्रममा धेरै खेलाडीहरू जोडिए, जसमध्ये कप्तान पारस खड्काको भूमिका सबैभन्दा महत्त्वपूर्ण रह्यो। नेपाली क्रिकेट टिम इङ्ल्यान्डमा त्रिकोणात्मक T20 सिरिज र अभ्यास खेल खेलेर नेदरल्यान्ड्स पुगिसकेको छ। एक दिवसीय मान्यता पाएपछि पहिलो पटक खेल्न लागेको नेपाली क्रिकेट टिममा उत्साह उत्तिकै छ। यो ऐतिहासिक खेलमा नेपाल जितको खोजीमा हुनेछ। आफ्नै बलबुताले यो स्थानसम्म आइपुगेको नेपाली क्रिकेट टिमले इङ्ल्यान्डमा 4 अभ्यास खेल खेल्नुका साथै नेदरल्यान्ड्स र एमसिसीसँग त्रिकोणात्मक T20 क्रिकेट सिरिज खेलिसकेको छ। यद्यपि वर्षाका कारण त्रिकोणात्मक सिरिजको नेपाल र नेदरल्यान्ड्स बीचको अन्तिम खेल रद्द भएको थियो। नेपाली क्रिकेट टिम यति बेला निकै लयमा रहेको छ। यद्यपि नेदरल्यान्ड्स नेपालभन्दा बलियो टिम हो, तर पनि यो ऐतिहासिक एक दिवसीय सिरिज जित्ने लक्ष्यका साथ नेपाली क्रिकेट टिम नेदरल्यान्ड्स पुगेको छ। सन् 1988 आइसिसीको सदस्य बनेको नेपालले सन् 1996 एसोसिएट राष्ट्रको मान्यता पाएको थियो। 2018 मार्चमा नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। यो नेपालको लागि अहिलेसम्मकै सबैभन्दा ठुलो उपलब्धि हो। नेपालले सन् 2008 आइसिसी विश्व क्रिकेट लिग डिभिजन 5 तेस्रो स्थान ओगटेको थियो। त्यसबेला अफगानिस्तान विजेता बन्दै डिभिजन 4 प्रवेश गर्दा नेपाल डिभिजन 5 चित्त बुझाउनु परेको थियो। त्यसको करिब दुई वर्षपछि सन् 2010 आइसिसी विश्व क्रिकेट लिग डिभिजन 5 भने नेपाल विजेता बन्न सफल भयो। त्यस्तै सन् 2012 पनि नेपाल डिभिजन 4 विजेता बन्न सफल भयो। सन् 2013 आइसिसी विश्व क्रिकेट लिग डिभिजन 3 विजेता भन्दै नेपालले विश्वको ध्यान तानेको थियो। फाइनलमा नेपालले युगाण्डालाई 5 पराजित गर्दै डिभिजन 2 प्रवेश गर्नुका साथै सन् 2014 आइसिसी विश्वकप छनौटमा पनि स्थान बनायो। त्यसपछि भने नेपाली क्रिकेटको क्रेज हत्तै बढेको हो। एकपछि अर्को राम्रो प्रदर्शन गर्दै अघि बढेको नेपाल सन् 2014 डिभिजन 3 दोस्रो पटक विजेता बन्न पुग्यो। 2014 नेपाली क्रिकेटका लागि फलदायी पनि साबित भयो। नेपालले T20 विश्वकप क्रिकेट पनि खेलेको थियो। सन् 2015 2017 चलेको आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप खेल्ने नेपालले अवसर पायो। लड्दै उड्दै अनि फेरि अघि बढेको नेपाल यही वर्ष आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 उपविजेता पनि बन्यो। नामिबियामा फेब्रुअरीमा सम्पन्न डिभिजन 2 UAE विजेता बन्दा नेपाल उपविजेता बन्दै विश्वकप छनौटमा प्रवेश गरेको थियो। 2018 मार्चमा जिम्बाब्वेमा सम्पन्न विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन गर्दै नेपालले ऐतिहासिक फड्को मारेको थियो। आइसिसीको सदस्य राष्ट्र बनेको 30 क्रिकेट इतिहासमा निरन्तरको परिश्रमपछि प्राप्त गरेको सफलतालाई ऐतिहासिक बनाउन नेपालका लागि यो पहिलो एक दिवसीय खेल निकै महत्त्वपूर्ण मानिएको छ। सगरमाथा टेलिभिजनका लागि वीरेन्द्र जैरू, काठमाडौँ।